पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर FM 105.4 मेगाहर्ट्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गुजु लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा 15औं राष्ट्रिय पुस्तकालय दिवस भाद्र 15 को सेरोफेरोमा रहेर विविध प्रस्तुति तपाईमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा भक्तपुर नगरका विभिन्न सामुदायिक पुस्तकालयको वर्तमान अवस्था, प्राप्त आर्थिक अनुदानको उपयोगिता, चुनौती, समस्या र भावी योजना सम्बन्धमा विविध पुस्तकालयका प्रतिनिधिहरूको प्रतिक्रिया तपाईमाझ प्रस्तुत गर्नेछौँ। साथै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयको इतिहास, वर्तमान अवस्था, सुविधा, भावी योजना सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। विश्वका विभिन्न देशहरूमा पुस्तकालय क्षेत्रमा योगदान गरेका व्यक्तिको सम्झनामा वा देशमा स्थापना भएको पहिलो पुस्तकालयको सन्दर्भ पारेर पुस्तकालय दिवस मनाउने प्रचलन पाइन्छ। नेपालमा विक्रम सम्वत 1869 भाद्र 15 गते औपचारिक रूपमा पुस्तकालय सेवा प्रारम्भ भएको उपलब्धिलाई स्मरण गर्दै राष्ट्रव्यापी रूपमा पुस्तकालय दिवस मनाइने गरिन्छ। पुस्तकालयको आवश्यकताबारे जानकारी गराउने उद्देश्यका साथ नेपालमा विक्रम सम्वत 2065 देखि भाद्र 15 लाई पुस्तकालय दिवसको रूपमा मनाउन सुरु गरिएको हो। यस अर्थमा नेपालमा संस्थागत पुस्तकालय स्थापना भएको विक्रम सम्वत 1869 देखि आजसम्ममा 200 वर्षभन्दा लामो इतिहास पूरा भएको छ र पुस्तकालय दिवस 15औं वर्षमा प्रवेश गरेको छ। जनतालाई शिक्षित र राष्ट्रलाई समृद्ध बनाउने, पुस्तकालयको प्रयोगमा रुचि जगाउने, अध्ययन संस्कृतिको विकास गर्ने, सूचना एवं ज्ञानमा आधारित समाज निर्माणका लागि वातावरण सिर्जना गर्ने, विभिन्न शिक्षण सिकाइ सम्बद्ध क्रियाकलापमा पुस्तकालयको उपयोग गर्ने बानीको विकास गर्ने प्रमुख उद्देश्यले नेपालमा हरेक वर्ष विक्रम सम्वत 2065 साल भदौ 15 गतेदेखि पुस्तकालय दिवस मनाउन सुरु गरिएको हो। पुस्तकालय ज्ञानको भण्डार हो। पुस्तकालयबाट हरेक किसिमको ज्ञान हासिल गर्न सकिन्छ। समाजमा भएका हरेक सामाजिक, सांस्कृतिक, प्राविधिक विकास लगायत अन्य सबै परिवर्तनमा पुस्तकको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले पनि पुस्तकालय दिवसको महत्त्व अझ बढेको छ। सबैका लागि पुस्तकालय भन्ने नाराबाट सुरु भएको पहिलो पुस्तकालय दिवसले 14औं संस्करण पार गरी 15औं दिवसमा प्रवेश गरेको छ। पढौं, पढाउँ, निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ भन्ने नारा सहित 15औं राष्ट्रिय पुस्तकालय दिवस विविध कार्यक्रम गरी आज देशैभर मनाउने तयारी भइरहेको छ। भक्तपुर नगरभित्र लगभग 23वटा सार्वजनिक पुस्तकालयहरू रहेका छन्। आवश्यक नीति, नियम, दिगो आर्थिक स्रोत र भौतिक सुविधाका अभावका कारण पुस्तकालयहरू व्यवस्थित रूपमा सञ्चालनमा आउन कठिन रहने कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले नगरका पुस्तकालयहरूको स्तरोकासका निम्ति आवश्यक गतिविधि अघि सार्दै आइरहेको छ। यसै सेरोफेरोमा रहेर भक्तपुर नगरका विभिन्न सामुदायिक पुस्तकालयका प्रतिनिधिहरूको प्रतिक्रिया सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा। नमस्कार, म नारायण प्रसाद मचामसी
शहीद स्मृति पुस्तकालय भक्तपुर नगरपालिका 7 का अध्यक्ष हुँ। पुस्तकालय दिवस 2079 को अवसरमा सम्पूर्ण पुस्तकालय कर्मी लगायत पाठक वर्गमा शुभकामना व्यक्त गर्न चाहन्छु र पुस्तकालयको बारेमा केही कुरा राख्ने मौका प्रदान गर्नु भएकोमा खोपस युनिटप्रति आभार व्यक्त गर्न चाहन्छु। 2046 सालको जनआन्दोलनमा शहादत प्राप्त गरेका अमर शहीद कृष्णराम डुवाल लगायत अन्य शहीदहरूको सम्झनामा 2048 सालमा स्थापित यस पुस्तकालय नवीन आधारभूत विद्यालयको नाममा दर्ता कायम रहेको भवनमा सञ्चालनमा रहेको छ। स्थापना कालमा केही पत्रपत्रिका र सीमित पुस्तकका साथमा वाचनालयको रूपमा सञ्चालनमा रहेको यस पुस्तकालय पाठकहरूलाई सदस्यता प्रदान गरी एउटा व्यवस्थित पुस्तकालयको रूपमा सञ्चालनमा रहेको थियो र पुस्तकालय मात्र सञ्चालन नगरिकन यस पुस्तकालयको आयोजनामा विभिन्न गतिविधिहरूको आयोजना पनि हुने गरेको थियो। साहित्य गोष्ठी, सांस्कृतिक साँझ, नियमित रूपमा शहीद दिवस मनाउने, त्यसै गरी चोसु डबु बुलेटिन प्रकाशन गर्ने लगायतका अन्य विभिन्न गतिविधिहरू राम्रैसँग सञ्चालन भएको थियो र यस्तै क्रममा 2072 सालभन्दा अगाडिसम्म यस पुस्तकालय नियमित रूपमा नै सञ्चालन भएको थियो र 72 सालको महाभूकम्प पश्चात पुस्तकालय सञ्चालनमा रहेको भवन क्षतिग्रस्त भएपछि केही वर्ष बन्द रह्यो। बिस्तारै स्थानीयवासीहरू पुनरागमन भएसँगै पुस्तकालयलाई 7 नम्बर वडा कार्यालयसँग अनुरोध गरेर त्यहाँको एउटा कोठामा स्थानान्तरण गरी सञ्चालन गर्नु पर्ला भनेर 2076 सालतिर 1 वर्ष जति प्रयास गर्यौं, तर पाठकहरूको उपस्थिति अत्यन्त न्यून रह्यो। त्यस कारणले पुस्तकालयलाई पुनः बन्द गर्नुपर्ने अवस्था भयो र हालसम्म पनि बन्द अवस्थामै रहेको छ। तथापि हामीले बीचमा केही सांस्कृतिक बाजागाजाहरूको प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने र त्यसको लागि सकेको सहयोग गर्ने कार्यक्रमहरू भइ नै रह्यो। अहिलेको वर्तमान परिप्रेक्ष्यमा पुस्तकालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्न केही समस्याहरू तथा चुनौतीहरू तत्कारो रूपमा देखिन्छ। जस्तै स्वयंसेवाको भावनाले काम गर्ने साथीहरूको अभाव देखिन्छ। नियमित रूपमा पुस्तकालय अध्यावधिक गर्न नसक्ने, फर्निचरको यथोचित व्यवस्था गर्न नसक्ने, सञ्चालक साथीहरूलाई थोरै मात्र भए पनि पारिश्रमिकको व्यवस्था गर्न समस्या हुने, आधुनिक प्रविधि मैत्री बनाउनुका साथै यी लाइब्रेरीको रूपमा सञ्चालन गर्न समस्या देखिन्छ। यी सबै समस्याको पछाडि आर्थिक स्रोतको अभाव नै चुनौतीको रूपमा देखिन्छ। हुन त यस्ता सार्वजनिक पुस्तकालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्न भनेर गत वर्ष भक्तपुर नगरपालिकाबाट भक्तपुरका सार्वजनिक पुस्तकालयहरूलाई पुनः सञ्चालन गर्न भनेर प्रति पुस्तकालय रु 1 लाखका दरले सहयोग प्रदान गरिएकोमा हाम्रो शहीद स्मृति पुस्तकालयलाई पनि प्राप्त भएको थियो। तत्पश्चात पनि पुस्तकालयलाई योजना अनुरूप अगाडि बढाउन र सञ्चालन गर्नको लागि थप आर्थिक स्रोतकै अभाव देखिन्छ र अहिले जुन भक्तपुर नगरपालिकाबाट प्राप्त भएको सहयोग पश्चात पुस्तकालयलाई सञ्चालन गर्न विभिन्न समयमा छलफलहरू अगाडि बढाइरहेका छौँ। आगामी दिनमा पुस्तकालयलाई आधुनिक प्रविधि मैत्री बनाउँदै पुस्तकालयको रूपमा सञ्चालन गर्ने, विभिन्न साहित्यिक, सांस्कृतिक तथा राजनीतिक गतिविधिहरू सञ्चालन गरी स्थानीयवासीहरूलाई सचेत पार्ने र समाजलाई एउटा सुसंस्कृत बनाउने योजना राखेका छौँ र त्यसका लागि उपयुक्त भवनकै आवश्यकता पर्दछ र थप आर्थिक स्रोतहरूको पनि आवश्यकता पर्दछ। यी कुराहरूलाई मध्यनजर गरेर आगामी दिनमा भक्तपुर नगरपालिकाहरूले आवश्यक सहयोगको व्यवस्था गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु। हस् त, धन्यवाद। नमस्कार, म रविन्द्र प्रसाद कुसी भक्तपुर नगरपालिका वडा नम्बर 9 सूर्यमढी स्थित प्रगति पुस्तकालयको अध्यक्षको रूपमा हाल कार्यरत छु। पुस्तकालयको परिचय दिनुपर्दाखेरि यो 2038 सालमा तत्कालीन स्थानीय सामाजिक तथा राजनीतिक कार्यकर्ताहरूको
अगुवाईमा यो पुस्तकालय सूर्यमती स्थित पार्टीमा सुरु गरिएको थियो र हाल पुस्तकालय सञ्चालनको क्रममा 2वटा स्थानमा पुस्तकालयलाई विस्तार गरिएको छ र अहिले हामीले पुस्तक राख्ने स्थानको रूपमा चाहिँ नारायण स्थानभित्रको एउटा सतलमा सञ्चालन गरिरहेका छौँ भने सूर्यमती स्थित पार्टीमा हाल वाचनालयको रूपमा चाहिँ हरेक दिन साँझ 5 बजेदेखि 7:30 सम्म खुल्ने गर्दछ र पत्र पत्रिका र भौतिक पूर्वाधारको कुरा गर्दा विशेषतः भौतिक पूर्वाधारमा न्यूनतम आवश्यकता जति चाहिने हो या भनौँ पत्र पत्रिका पढ्न र किताब पढ्न त्यो स्थान चाहिँ हाललाई चाहिँ पुगेको देखिन्छ र दैनिक रूपमा पत्र पत्रिका पढ्न आउने भाइ बहिनीहरू र अन्य युवा साथीहरूको पनि यसमा आगमन भइरहेको छ र विशेषतः पत्र पत्रिका र किताबको कुरा गर्दाखेरि दैनिक रूपमा अहिले 5वटा दैनिक पत्र पत्रिका आउने गर्दछ भने पुस्तकमा हाम्रो लगभग साहित्यिक पुस्तकहरू, त्यसपछि राजनीतिक दर्शन सम्बन्धी पुस्तकहरू र अन्य विभिन्न पुस्तकहरू गरेर 1700को हाराहारीमा हामीसँग पुस्तकको सङ्ग्रह रहेको छ, जसलाई हामीले पुस्तकालयमा राखेका छौँ र आवश्यकता अनुसार त्यसको साथीहरूले या सदस्य साथीहरूले लेनदेन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। अब स्थापना कालदेखि नै प्रगति पुस्तकालय पञ्चायत कालमा नै एउटा फरक किसिमबाट राजनीतिक समय रहेको बेला सामाजिक गतिविधिहरू विशेषतः समाजमा विकृतिहरू नफैलाउने या विकृतिहरूलाई रोक्नको लागि त्यस पछाडि विभिन्न किसिमका स्वास्थ्य शिविरहरू, रक्तदानदेखि लिएर आँखा शिविर, अन्य स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दै आएको छ भने पछिल्लो क्रममा युवा विद्यार्थीहरू लक्षित कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ र हाल पुस्तकालय सञ्चालनको लागि प्रगति सामुदायिक सिकाइ केन्द्र सँग हामीले सहजीकरण गर्दै समन्वय गर्दै पुस्तकालयलाई नियमित रूपमा सञ्चालन गरिरहेका छौँ र अब यसमा नगरपालिकाले गत वर्ष पुस्तकालयलाई भक्तपुरका सार्वजनिक पुस्तकालयहरूलाई 1 लाख आर्थिक सहयोग गर्ने भन्ने नीति अनुरूप हामीले पनि निवेदन दियौँ र सो अनुरूप हामीले 1 लाख आर्थिक सहयोग पनि प्राप्त गऱ्यौँ र जुन सहयोगलाई हामीले पुस्तकालयको वाचनालय सूर्यमती स्थित वाचनालयलाई भौतिक पूर्वाधारको लागि भनेर केही लगभग 40-45 हजार खर्च गऱ्यौँ, रङ्गरोगन पनि गऱ्यौँ र त्यस पछाडि केही किताबहरू पनि हामीले पुस्तकहरू पनि खरिद गऱ्यौँ। यसले गर्दा नगरपालिकाले गरेको यो सहयोगको हामी पूर्ण रूपमा उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र आगामी दिनमा पनि अन्य कार्यक्रमहरूमा पनि नगरपालिकाले सहयोग गर्नेछ भन्ने आशा पनि गरेका छौँ। अब चुनौती तथा समस्या चुनौती नहुँदो हो त आजसम्म यो पुस्तकालय यहाँसम्म नपुग्दो हो र समस्या भएरै समाधानका उपायहरू पनि आउँदो हो। अब पछिल्लो क्रममा अलिकति फरक किसिमका समस्याहरू हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। युवा विद्यार्थीहरू अहिले विभिन्न किसिमका मोबाइलहरू अहिले सामाजिक सञ्जालहरूमा भुल्ने गरेको कारण पठन संस्कृतिमा चाहिँ त्यति चासो नदिएको हो कि भन्ने देखिन्छ र यो एउटा समस्याकै रूपमा छ र हामीले विभिन्न कार्यक्रमहरू मार्फत युवा विद्यार्थीहरूलाई पढ्नुपर्छ या पढ्न प्रेरित गर्ने प्रयास पनि गरिरहेका छौँ र त्यो बाहेक अहिले अब केही अन्य कार्यक्रमहरू जस्तै प्रशिक्षणका कार्यक्रमहरू अनि चेस बुद्धिचाल सिकाउने कार्यक्रमहरू पनि हामीले प्रशिक्षण दिने या सिकाउने प्रशिक्षण दिने कार्य पनि गर्ने आगामी दिनमा योजना रहेको छ र यो सँगसँगै युवा विद्यार्थी लक्षित विभिन्न कार्यक्रमहरू गर्ने योजना पनि साथीहरूबीच छलफल भइरहेको जानकारी सम्पूर्णमा गराउँदछु। अन्तमा अब खोपसको लागि प्रगति पुस्तकालयको बारेमा बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। नमस्कार, म कृष्ण प्रसाद सुवाल 82 मा बस्छु। पेसाले शिक्षक। शहीद राजकुमार स्मृति पुस्तकालयको हकमा 2072 को भूकम्पपछि पुस्तकालयको अध्यक्षको रूपमा रहँदै आएको छु र पुस्तकालयमा हाल 7 सदस्यीय सञ्चालक समिति रहेको छ। शहीद राजकुमार स्मृति पुस्तकालय 2046 सालको ऐतिहासिक जनआन्दोलनमा शहादत प्राप्त गर्नुभएका युवा क्रान्तिकारी व्यक्तित्व शहीद राजकुमार सुवालको स्मृतिमा 2047 साल फागुन 8 गते स्थापित पुस्तकालय हो। पुस्तकालय स्थापना कालमा
गणेशमान वाचनालयको रूपमा सञ्चालित यस पुस्तकालय भक्तपुरको एउटा छुट्टै पहिचान बनाउन सफल पुस्तकालय पनि हो। पुस्तकालयले सामाजिक, सांस्कृतिक र साङ्गठनिक हिसाबले विभिन्न सामाजिक चेतनामूलक कार्यक्रमहरू गर्दै आएको थियो। प्रौढ कक्षा सञ्चालन गर्दै आएको थियो। स्वास्थ्य शिविर, सांस्कृतिक बाजागाजा प्रतियोगिता तथा सम्वर्धनका लागि अगाडि बढेको पुस्तकालय पनि हो। खेलकुदको माध्यमबाट यस पुस्तकालयले विगतमा भक्तपुरलाई एउटा खेलकुदको नमुना पुस्तकालयको रूपमा पनि स्थापित गरिसकेको पुस्तकालय हो र आर्थिक जोगका लागि चिठा सञ्चालन गरी अग्रज संस्थापक सल्लाहकारहरूको योगदानलाई कदर गर्दै आएको पनि छ। हाल यस पुस्तकालय बिहान 7 बजेदेखि 8-9 बजेसम्म सञ्चालनमा रहँदै आएको छ। कम्प्युटर, पर्याप्त पुस्तकका रूपमा प्रावि, निमावि तथा मावि र कलेजमा मास्टरसम्मका पुस्तकहरू रहेका छन्। साथै अनुसन्धान योग्य पुस्तकहरू पनि विभिन्न विद्यालय, संस्था र व्यक्तिहरूबाट उपलब्ध गराउँदै आएको छ। पुस्तकालयमा सूचनामूलक पत्रपत्रिकाका रूपमा गोर्खापत्र दैनिक, कान्तिपुर दैनिक, मजदुर दैनिक र श्रमिक पत्रिका लगायतका पत्रिकाहरू राखिएको छ। हरेक पुस्तकालयलाई नेपालले दिँदै आएको 1 लाख आर्थिक सहयोग पुस्तकालयका लागि एउटा सहायक सिद्धता भएको छ। यसले दैनिक सञ्चालनमा सहयोग पुगेको छ र भौतिक रूपमा साना मर्मतका कार्य गर्न तथा केही कार्यक्रम गर्न टेवा त पुगेको देखिन्छ, तर त्यो पर्याप्त होइन। यस पुस्तकालयको आगामी योजना भनेको पुस्तकालयलाई थप विकास गर्दै सामाजिक उत्तरदायित्वलाई अगाडि बढाउँदै जाने र समय सापेक्ष रूपमा समय सीमा थप गर्दै थप अनुसन्धानका लागि एउटा कोसेतुङ्गाका रूपमा अगाडि बढाउने, बढीभन्दा बढी जनसहभागिता र पाठकहरूको सङ्ख्या बढाउँदै नमुना पुस्तकालयको रूपमा विकास गर्ने लक्ष्य रहेको छ। यसका लागि सम्पूर्णको सहयोगको अपेक्षा पनि गरेको छु। धन्यवाद। पुस्तकालयमा पुस्तकको मात्र सङ्कलन रहने परम्परागत अवधारणामा व्यापकता आई हाल पुस्तकालयमा पुस्तक अतिरिक्त सूचना प्रदान गर्ने सामग्रीहरूको सङ्ग्रह रहेको पाइन्छ। नेपालमा पुस्तकालयको इतिहास धेरै लामो नभए तापनि पछिल्लो समयमा यसको महत्त्व भने बढिरहेको देखिन्छ। वर्तमान समयमा पर्खालभित्रको पुस्तकालयको धारणामा आमूल परिवर्तन आई डिजिटल वा भर्चुअल लाइब्रेरी, मोबाइल लाइब्रेरी जस्ता नयाँ प्रविधिको आविष्कार भएको छ, जसकारण प्रयोगकर्ताले चाहेको निमेषमा आफ्नै हातमा सूचना उपलब्ध हुन सक्ने समयको विकास भएको छ। यसै सन्दर्भमा भक्तपुर नगरका विभिन्न सामुदायिक पुस्तकालयका प्रतिनिधिहरूको प्रतिक्रिया सुनौं कार्यक्रमको अबको प्रस्तुतिमा। नमस्कार सबै श्रोतागणहरूमा, म चोर्चा निवासी यस श्री सिद्धि गणेश पुस्तकालयको हालको अध्यक्ष साजनमान लाखाको तर्फबाट सबैमा पुनः नमस्कार। समाज विकास क्रममा समाजलाई विकसित गर्ने प्रभावकारी तत्त्वमध्ये सबैभन्दा ठुलो तत्त्व शिक्षा र ज्ञान हो, जुन सबै प्राणीमा हुनुपर्ने गुण हो। निम्न आय भएका किसान वर्ग भएको यस समाजमा शिक्षा दिनु, ज्ञान दिनु र साथसाथै शिक्षाको अवसर प्रदान गरी समाजमा पिछडिएको वर्गलाई अघि बढाउने वातावरण तयार पार्ने उद्देश्य बोकी यस श्री सिद्धि गणेश पुस्तकालय विक्रम सम्वत 2044 सालमा चोर्चा टोलमा स्थापना भएको हो। युवा तथा विद्यार्थीको जोस र जागरको साथ स्थापना भएको यस पुस्तकालयले अहिलेसम्ममा 34 वसन्त पार गरिसकेको छ। 2044 सालमा स्थापना भएको यस पुस्तकालयले अहिलेसम्मको अवस्थामा आइपुग्दा विभिन्न समयमा विभिन्न क्रियाकलाप गरी विभिन्न साथीभाइ युवा विद्यार्थीको योगदान पाइरहेको छ। पुस्तकालयमा पुस्तकहरूको अभाव हुन नदिन टोलवासी युवाहरूले आफूसँग भएका पुराना किताबहरू, पुस्तकहरू सहयोग स्वरूप प्रदान गर्नुभएको छ भने विभिन्न महानुभावहरूले आर्थिक सहयोग पनि यस पुस्तकालयलाई दिँदै आइरहेको छ। यस पुस्तकालयलाई चाहिने पत्र पत्रिकाहरू अनि पुस्तकहरू पनि प्रदान गर्दै आएको छ। हाल यस पुस्तकालयमा विभिन्न क्षेत्रका थुप्रै पुस्तकहरू रहेका छन्। सामान्य ज्ञान, शैक्षिक किताबहरू, साहित्यिक लेख रचना, काव्य, खण्डकाव्य र यस्ता थुप्रै पुस्तिकाहरू यस पुस्तकालयमा पाइन्छ। विगतमा थुप्रै पत्र पत्रिका, मुना तथा अन्य बुलेटिनहरू पनि निरन्तर पाइने यस पुस्तकालयमा हाल भने पुस्तकालयको नियमित रूपमा सञ्चालन हुन नसकेका कारण कुनै पनि पत्र पत्रिका
को नियमितता रहेको छैन। विभिन्न बाहुदान बाडा व्यवधान पन्छाउँदै सङ्घर्षहरू गर्दै आज यस पुस्तकालयले आफ्नो परिचय एक नमुना पुस्तकालयका रूपमा दिइसकेको छ भने यस परिचयलाई थाती राख्नलाई अलि गाह्रै भइरहेको छ। चोरचाटोलमा एउटा पार्टीलाई पुस्तकालयका रूपमा परिणत गर्दा विभिन्न सरसफाइका क्रियाकलापहरू गरी आर्थिक कोष खडा गरिएको थियो र त्यसै कोषको माध्यमबाट यस पुस्तकालयको भौतिक संरचना बनाइएको थियो। यस पुस्तकालयमा हाल 2वटा टेबल, 2वटा दराज र बस्ने कुर्सी लगायत सोफाहरू पनि रहेका छन्। यस पुस्तकालयका अग्रजहरू टोलवासीहरूको दान, चन्दा, सहयोग र थुप्रै क्रियाकलाप गरी पुस्तकालयलाई यस स्थानसम्म ल्याइपुर्याइदिएको छ। हाल यस पुस्तकालयमा विज्ञान, राजनैतिक, खेलकुद, इतिहास, भूगोल, शब्दकोश लगायत थुप्रै पुस्तक गरी लगभग 1000 भन्दा बढी पुस्तकहरू रहेका छन्। 2044 सालमा स्थापना भई आजको दिनसम्म आउँदा यस पुस्तकालयले 14 जना अध्यक्षको नेतृत्व पाइसकेको छ भने हाल म साजन मानलाका यस पुस्तकालयमा अध्यक्षको रूपमा कार्यरत छु। विश्व जगत नै टेक्नोलोजीको आडमा अगाडि बढिरहँदा टोलवासी सबैलाई 3D टेक्नोलोजीको बारे ज्ञान प्रदान गर्ने हेतुले विगतमा 3D सो गरेका थियौँ भने दसैँ तिहारमा युवा विद्यार्थीहरूलाई लक्षित गरी मनोरञ्जनका लागि भनेर हामीले क्याम्पो फुटाउने प्रतियोगिता पनि गरेका थियौँ। विगतमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, हाजिर जवाफ तथा हिज्जे प्रतियोगिताहरू, वक्तृत्व कलाका कार्यक्रमहरू पनि हामीले गरेका थियौँ। 2075 सालको भूकम्पले यस पुस्तकालयलाई पनि थोरै प्रभाव पारेको छ। पुस्तकालयको भित्ताहरू थोरै चर्केका थिए जसलाई विक्रम सम्वत 2076 सालमा मर्मत सम्भार गरिएको थियो। पुस्तकालयको यस मर्मत सम्भारपछि निरन्तर रूपमा सञ्चालन गर्ने भनिए तापनि पदाधिकारीहरूको कार्यव्यस्तता तथा थुप्रै टोलवासीहरूको माइग्रेसनले गर्दाखेरि चाहिँ निरन्तर रूपमा सञ्चालन गर्न सकिरहेको छैन। पुस्तकालयमा विभिन्न किताबहरूको दीर्घकालीन रूपमा संरक्षण गर्ने गरी किताबको नम्बरिङ गरी सदस्यता कार्डको व्यवस्था गरी घरमा लगी अध्ययन गर्ने व्यवस्था गरे तापनि पुस्तकालय सञ्चालन हुन नसकेकाले पुस्तकालयमा रहेका पुस्तकहरूको उपयोग हुन सकिरहेको छैन। पुस्तकालयलाई नै एक व्यक्तिलाई जिम्मा लगाई निरन्तर सञ्चालन गर्ने भनिए तापनि निजलाई जिम्मेवारी दिन समस्या हुँदै आइरहेको छ। नयाँ पुस्तकका विद्यार्थीहरूलाई संलग्न गराई पुनः निरन्तरता दिने यस पुस्तकालयको उद्देश्य रहेको छ। यस पुस्तकालयलाई पुनः जीवन्तता दिने कुरामा द्विमत छैन, तर बढ्दो डिजिटलाइजेसन र मोबाइल प्रयोगले भने यस कुरामा समस्या पारिरहेको छ। यस समस्यालाई मध्यनजर गर्दै पुस्तकालयले चाँडै नै पुस्तकालयको महत्त्व र उपयोगिताका लागि जनसचेतना कार्यक्रम गर्ने योजना बनाएको छ। यस जनचेतना कार्यक्रमले नयाँ पुस्ताका युवा तथा विद्यार्थीहरूलाई चेतना दिई संलग्न गराउन पुस्तकालयले खोजिरहेको छ र यो गर्न सकेमा अझ समाज र देशलाई विकासको दिशामा अगाडि बढाउन सकिनेछ। यसले पुस्तकालय र खेलकुदप्रति प्रगतिको राम्रो सूचना प्रदान गर्नेछ र स्थानीय प्रशासन र नगरपालिकाबाट पनि पुस्तकालयको यस समय परिस्थितिमा महत्त्व झल्किने कार्यक्रमको साथसाथै भौतिक र आर्थिक सहयोगको अपेक्षा गरेको छ। अन्ततः यस पुस्तकालयले शिक्षा प्रदान गरी शैक्षिक मात्र नभई व्यावहारिक शिक्षा दिने भएकाले यस्ता पुस्तकालयले जीवन्तता पाइरहन पर्दछ र यसका लागि स्थानीय सरकार, नगरपालिका तथा स्थानीय जनता लाग्नु पर्दछ। धन्यवाद। नमस्कार, म दिनेश खड्गी, लेलिन पुस्तकालय लिवाली व्यवस्थापन समितिको अध्यक्ष। पुस्तकालयको सामान्य भाषामा हामीलाई थाहा छ, पुस्तकालय भन्ने बित्तिकै पढ्ने ठाउँलाई हामीले बुझ्दछौँ र सबैभन्दा पहिले म भाद्र 15 राष्ट्रिय पुस्तकालय दिवसको अवसरमा सम्पूर्ण पुस्तकालय कर्मी लगायत
है म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भक्तपुर नगरपालिका भित्रका सामुदायिक पुस्तकालयहरूमध्ये लेनिन पुस्तकालय पनि एउटा हो। हाल लेनिन पुस्तकालय साँझपख सञ्चालन हुने गर्दछ। विगतमा चाहिँ सामुदायिक पुस्तकालयहरू त्यति प्रभावकारी रूपमा सञ्चालन भइरहेको छैन। विगतमा भक्तपुर नगरभित्रका स्थानीयहरूको घरहरू साङ्गुरो हुने र पढ्नको लागि वातावरण अप्ठ्यारो हुने भएका कारणले गर्दाखेरि कतिपय साथीहरू पुस्तकालयमा आएर पढ्ने गर्छन्। तर अहिले नगरको संरचना परिवर्तन भएसँगै कतिपय विद्यार्थीहरू पुस्तकालयभन्दा पनि घरमै पढेर बस्न रुचाउँछन् र अहिले 21औं शताब्दीमा इन्टरनेटको जमाना भएको कारणले गर्दाखेरि पनि कतिपय साथीहरू घरमै बसेर इन्टरनेट मार्फत अध्ययन गर्न रुचाउँछन्। तथापि पनि पुस्तकालयको महत्त्व अत्यन्त छ। पुस्तकालयमा बसेर हामीले विभिन्न विषयहरूमा छलफल गर्न सकिन्छ, विभिन्न विषयहरूमा हामीले अन्तर्क्रियाहरू गर्न सकिन्छ र वाद विवादहरू पनि हुने गर्दछ र साथसाथै प्रतियोगितात्मक कार्यक्रमहरू पनि हुने गर्दछ, जसले गर्दाखेरि विद्यार्थीको व्यक्तित्व विकासमा ठुलो टेवा पुर्याउँदै आइरहेको छ। र भक्तपुर नगरपालिकाले अहिले भक्तपुर नगरपालिकाभित्रका सामुदायिक पुस्तकालयहरूलाई स्तरोन्नति गर्नको लागि अनुदानहरू दिइरहेको छ। त्यसै क्रममा लेलिन पुस्तकालयलाई पनि भक्तपुर नगरपालिकाले अनुदान दिने निर्णय गरेको छ र त्यसको लागि म भक्तपुर नगरपालिकाले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तर हामीलाई थाहा छ पुस्तकालयको महत्त्व अत्यन्तै छ। पुस्तकालयले विद्यार्थीलाई व्यक्तित्व विकासमा ठुलो टेवा पुर्याइरहेको हामीलाई थाहा छ। लेनिन पुस्तकालयले पनि आगामी दिनहरूमा विभिन्न रचनात्मक साहित्यिक गतिविधि मार्फत विद्यार्थीहरूलाई पुस्तकालयप्रति आकर्षित गर्न कार्यक्रम तथा योजनाहरू तय गरेको छ र आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। नमस्कार। सम्पूर्ण आदरणीय नगरवासी, दाजुभाइ दिदीबहिनी एवं देश विकास गर्न, समाज विकास गर्न शिक्षाको महत्त्व बुझी पुस्तकालयलाई गरिमालाई अझ बढी बुझाउन आज 15औं पुस्तकालय दिवसको उपलक्ष्यमा तपाईहरू सामु आफ्नो केही कुराहरू म नेतापल्ल टिम अर्थात् नेतापल्ल पुस्तकालयबारेमा केही कुराहरू राख्न पाउँदा म ज्यादै हर्षित छु र यस हाम्रो पुस्तकालयको बारेमा कुरा राख्न अवसर दिनुभएकोमा श्रीराम सर लगायत सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण श्रोतागण, नेतापल्ल पुस्तकालयको स्थापना 2049 साल भाद्र 15 गते भएको थियो। त्यो बेला प्रजातन्त्र आइसकेपछि सबैमा उत्साह र उमङ्ग थियो र हामीले पनि कसरी अगाडि बढ्ने भन्ने सोच चिन्तन मनन गर्दाखेरि शिक्षाले नै देश विकास, व्यक्तित्व विकास, समाज विकास गर्ने भएको हुनाले शिक्षा सिक्नुपर्छ, शिक्षा ग्रहण गर्नुपर्छ भन्ने कुरा आयो। कति कुराहरू कक्षामा हुन्छन्, कलेजमा हुन्छन्, कति कुराहरू स्व अध्ययन गर्नुपर्छ, कति कुराहरू व्यक्तिगत किताब किनेर साध्य हुँदैनन्। त्यसको लागि चाहिँ हामी सबैले आफूसँग भएको थोरै पैसा जम्मा गरेर एउटा सानो वाचनालय बनाउनुपर्छ भन्ने कुरा टोलका साथीहरू बीच छलफल भयो र त्यही अनुसार यो नेतापल्ल पुस्तकालय अथवा वाचनालयको जन्म भएको थियो। सुरुका बेलामा हामीलाई धेरै समस्या पर्यो। पुस्तकहरू कहाँबाट ल्याउने, पत्रिका कसरी व्यवस्थित गर्ने, कुन पत्रिका राख्ने भन्ने कुरा चाहिँ हाम्रो विचार विमर्श हुन्थ्यो। त्यही अनुसार चाहिँ सानो भाइ बहिनीहरूको लागि मुनाको, अनि त्यस्तै अलिकति चाहिँ उमेर बढ्दा टिनेजको लागि युवा मञ्चको। अब हामीले त्यो बेला विभिन्न क्विजहरूमा हाइजमा भाग लिनको लागि अन्तर्राष्ट्रिय मञ्चहरू र सैद्धान्तिक ज्ञानहरू बुझ्नको लागि मजदुर, श्रमिकहरू र राष्ट्रिय खबरहरू थाहा पाउनको लागि चाहिँ कान्तिपुर, गोर्खापत्र, अन्नपूर्ण पोस्ट, देशान्तर लगायत पत्रिकाहरू चाहिँ हामीले पढ्नुपर्छ भन्ने कुरा लाग्यो, साथीबीच लाग्यो र त्यही अनुसार जसले जे पत्रिका चाहिँ स्पोन्सर गर्न सकिन्छ, जे पत्रिकाको लागि चाहिँ सहयोग गर्न सकिन्छ, त्यही अनुसार चाहिँ हामीले
पत्रिका राखेर चलायौँ र चल्यो पनि। केही वर्ष हामीले यो लैकुमा भएको सानो पातीमा त्यहाँ थोरै वाल बनाएर त्यो भत्केको पातीको फ्ल्यागमा बसेर हामीले चाहिँ पढ्ने र नबुझेका कुराहरू भाइ बहिनीलाई बताउने पनि गरेका थियौँ र बिस्तारै हामीले चाहिँ साथीहरूको सहयोगमा सानो चाहिँ मेजहरू बनाउन थाले र मेज बनाइसकेपछि कतिले आफूसँग भएका पुराना किताबहरू पहिलाका शिक्षाविदहरूले पुराना किताबहरू यो पनि पढ्नुपर्ने रहेछ, भाइ बहिनीको लागि काम लाग्ने रहेछ भन्ने र आफूसँग भएको किताबहरू डोनेसन स्वरूप पुस्तकालयमा राख्न ल्याए र राख्न दिए। ती किताबहरू भएपछि हामीले भाइ बहिनीहरूको लागि घरमा लगेर किताबहरू पढ्ने व्यवस्थाको लागि चाहिँ हामीले बेलुका एक टाइम किताब दर्ता गरेर घर लान पाउने पनि व्यवस्था गरेका थियौँ। त्यही अनुसार चाहिँ बिस्तारै भाइ बहिनीहरूको पढ्ने क्षमता र पढ्ने बानी बसिसकेको थियो। अब यो 2072 सालको भुइँचालोपछि अलिकति यो पढ्नेमा हामी टोलवासीहरू दाजुभाइहरू र जुन चाहिँ हाम्रो वाचनालयमा पुस्तकालयमा नियमित रूपमा अध्ययन गर्ने हाम्रा साथीहरू भाइ बहिनीहरू हुनुहुन्थ्यो। उहाँहरू बिस्तारै चाहिँ आफ्नो चाहिँ घर फर्केको हुनाले ठाउँ पनि परिवर्तन भयो र पुस्तक पढ्नेपट्टि त्यतिको मान्छेहरू चाहिँ पहिला जस्तै चाहिँ बेलुका भेट हुने त्यस्तो चाहिँ परम्पराहरू बिस्तारै बिग्रिँदै गएको हामीले महसुस भयो र पहिला जस्तै हामी भेटघाट गर्न पाएनौँ, जसले गर्दा अनि हामीले पत्रिकाको सङ्ख्या पनि हामीले घटायौँ र घटाउँदा पनि हामीले चाहिँ नियमित रूपमा गोरखापत्र, मजदुर, श्रमिक लगायतका केही अति आवश्यक पत्रिकाहरू हामीले चाहिँ नियमित रूपमा जुन आउँछन् त्यो राखेका थियौँ। त्यति मात्र होइन, हामीले चाहिँ त्यो बेलाको सन्ध्याकालीन चलेका सन्ध्या टाइम्स पनि हामीले नियमित राखेका थियौँ, जुन धेरै अध्ययन चाख लिएर पढ्नुहुन्छ सबैले पढेका थियौँ र जसले उपत्यकाका समाचारहरू हामीले चाहिँ राम्रोसँग बुझ्ने गर्दछौँ भन्ने मजदुर किसानबाट चाहिँ अन्तर्राष्ट्रिय कुराहरू पनि हामीले चाहिँ वर्गीय धारणाहरू पनि हामीले राम्रोसँग सिकेका थियौँ र बुझ्न पाएका थियौँ। त्यसैले नेतापल्लो कर्ण टिम सबैको आँखाको टोलवासीहरूको लागि सबैको लागि अति महत्त्वपूर्ण नातापल्लो पुस्तकालय भएको थियो। नातापल्लो पुस्तकालय भनेको वास्तवमा नातापल्लो टिमको अन्तर्गत भएको हुनाले नातापल्लो पुस्तकालयको सिनोनिम जस्तै भइरहेको थियो। नातापल्लो टिमले टोलमा सुधार गर्नको लागि चाहिँ धेरै पहल गरेको हुनाले नातापल्लो पुस्तकालय पनि त्यतिकै साथीहरूले त्यतिकै चाहिँ हाम्रो स्थानमा हाम्रो लोकालिटीमा त्यतिकै परिचित थियो। यो कसैलाई केही को बारे जानकारी लिनु पर्यो भने उहाँहरू बिहान बेलुका दिउँसो जुनसुकै अवस्था आएर चाहिँ हामी कहाँ पत्रिका लिएर हेर्न सक्नुहुन्थ्यो र सुविधा लिइराखेको पनि थियो। यो हामी गर्वका साथ भन्न सकिन्छौँ। अहिले भुइँचालोपछि र 2062-63 को आन्दोलनपछि मानिसहरूमा बिस्तारै चाहिँ विभिन्न किसिमको चाहिँ सुविधाभोगीहरू हुँदै आयो। भन्नुको मतलब यो मोबाइलले गर्दा मानिसहरू बिस्तारै यो नेटले गर्दा मोबाइलले गर्दा मानिसहरू बिस्तारै सो अध्ययन गर्ने र किताब अध्ययन गर्नेमा अलिक कमजोर हुँदै आएको चाहिँ हामी चाहिँ महसुस गर्छौँ। 2072 सालपछि पनि हामीले निरन्तर रूपमा पुस्तकालय चाहिँ चलाइरहेका थियौँ र साथीहरू नै हामी चाहिँ एकताका त पालो नै बसेर हामी कार्य समिति साथीहरू बसेर पुस्तकालय चाहिँ समिति बनाएर टिम अन्तर्गत चाहिँ लिडिज टिम बनाएर जुनियर टिम बनाएर त्यसरी सञ्चालन गरेका थियौँ र अघि पनि भनिसकेका छौँ 2072 सालपछि साथीहरू छेटबिछेट भयो। त्यसपछि बिस्तारै पुस्तकालय चाहिँ मा आउने साथीहरूको कमी कमजोर भयो, तर पनि हामीले पत्रिका निरन्तरता दिन छोडेका थिएनौँ। फेरि
अलिकति के पत्रिका पढ्ने बानी बस्न लाग्यो। फेरि चाहिँ हामी कहाँ कोभिड आयो, कोभिडले गर्दा पनि फेरि बच्चाहरू चाहिँ घरबाट ननिस्किनु पर्ने, निकाल्न नमिल्ने अवस्था आयो र त्यो बेला त झन् अहिले चाहिँ मोबाइलबाटै अनलाइनबाट क्लास लिने भन्ने, क्लास लिनुपर्ने, क्लास लिन दिनुपर्ने अवस्था आइसकेपछि सबैले चाहिँ मोबाइलबाट नै पत्रिकाहरू हेऱ्यो। मोबाइलमै बढी चाहिँ अहिलेको चाहिँ मोबाइलमा भएको सुविधाभन्दा पनि मोबाइलमा भएको विकृतिमा बढी ध्यान गएको जस्तो लाग्यो। तर पनि हामीले यो पुस्तकालय मार्फत चाहिँ पत्रिका पढ्नुपर्छ, पुस्तक पढ्नुपर्छ, हामीले टोलका भाइ बहिनीलाई हामीले यो कुराहरू बताइरहेका छौँ र बताउने पनि छौँ। अहिले समय र सन्दर्भ अनुसार हामीले ई लाइब्रेरी बनाउनुपर्छ भनेर हाम्रो कन्सेप्ट छन् र अहिले नयाँ नयाँ किताबहरू कसरी चाहिँ हामी यो समय परिस्थिति अनुसार किताबहरू कहाँबाट ल्याउने, कसले डोनेसन गर्छ, के किताब पढाउँदाखेरि हाम्रो बच्चाहरूको दिमागमा आदर्श नागरिक बनाउन त्यसले सहयोग र साथ दिन्छ भनेर उसको व्यक्तित्व विकास हुन्छ भनेर हामीले चाहिँ सोचिरहेका छौँ र समय र परिस्थिति अनुसार अहिले हामी ई लाइब्रेरी बनाएर एउटा कम्प्युटर राखेर हामीले चाहिँ कम्प्युटरको माध्यमबाट विश्वका कुराहरू थाहा पाउन र संसारका कुराहरू थाहा पाउन हामी चाहिँ त्यसमा लाग्नुपर्छ भनेर हामीले सल्लाहसौटी भइरहेको छ। त्यसको लागि चाहिँ दाताहरूले शिक्षामा अगाडि बढाउनको लागि सहयोग गर्ने हातहरूले न्यातापूर्ण पुस्तकालयमा सहयोग हात बढाउन सक्नुहुनेछ। हामीले जानकारी पाएका छौँ भक्तपुर नगरपालिका पनि पुस्तकालय, हरेक पुस्तकालयलाई 1-1 लाख रुपियाँ दिएर पुस्तकालय व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ सुनिरहेका छौँ। त्यही अनुसार हामीले यो अहिलेको हाम्रो चाहिँ जननिवारित सहरहरूमा पनि पहिलाको यो पुस्तकालय 5 भक्तपुर वडा नम्बर 5 मा अन्तर्गत परेको हुनाले यो पुस्तकालय पहिलाको वडा अध्यक्षज्यूलाई हामीले लिखित निवेदन उही बेला दिइसकेको वडा अध्यक्षज्यूलाई। तर अहिलेसम्म चाहिँ हामीले चाहिँ यो पुस्तकालय सम्बन्धी चाहिँ यो सहयोगको सम्बन्धमा चाहिँ कहीँबाट कतैबाट चाहिँ हामीले चाहिँ सहयोग पाएका छैनौँ र हामीले भनेका पनि हौँ, लिनुभएको छैन तपाईँहरूले भन्ने कुरा गर्नुभयो, हामी ताकेता पनि गऱ्यौँ र अहिलेसम्म पाइरहेका छैनौँ। हामीले थाहा छ यो पुस्तकालय जबसम्म शिक्षा विकास हुँदैन तबसम्म देश विकास हुँदैन, व्यक्तित्व विकास हुँदैन, समाज विकास हुँदैन। त्यसैले पुस्तकालय विकास गर्नको लागि, देश विकास गर्नको लागि, व्यक्तित्व विकास गर्नको लागि ठाउँ ठाउँमा पुस्तकालय अनिवार्य छन्। पुस्तकालय हुनैपर्छ भन्ने हाम्रो ठमेल छ र यो नाटापूर्ण पुस्तकालय जस्तै अरू ठाउँमा पनि त्यस्तो पुस्तकालय चाहिँ तोलमा पुस्तकालय भएको हामी देखेका छौँ र अहिले सबै जीर्ण अवस्थामा छन्। यदि स्थानीय निकायले यसलाई अलिकति मात्र भए पनि टिका दिने हो भने फेरि पनि समय र परिस्थिति अनुसारको पुस्तकालय बन्दैछन् र त्यही अनुसार हाम्रो भाइ बहिनीहरू र हाम्रो नयाँ पुस्ताहरू चाहिँ अध्ययनशील हुनेछ र समाजमा विकृति विसङ्गति फैलिने छैनन् र आदर्श नागरिक तयार हुनेछ भन्ने हामीलाई लाग्छ। सो पुस्तकालय व्यवस्थित गर्न र पुस्तकालय विकास गर्नको लागि सबैले हातेमाले गर्नुहुन र विशेष गरी स्थानीय निकायले सहयोग गरिदिनुहुन, पहल गरिदिनु, अभिभावकको भूमिका निर्वाह गरिदिनुहुन म हार्दिक अपिल गर्दछु। म मुक्तिसिंह जुरारी पुनः एकपटक सम्पूर्णमा हार्दिक नमस्कार गर्दै 15औं पुस्तकालय दिवसको उपलक्ष्यमा सम्पूर्णको सुख, स्वास्थ्य, शान्तिको कामना गर्दछु। नमस्कार। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप साथ भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ह्युङ्कुजु। देशमा प्रजातन्त्रको उदयसँगै लहरे सार्वजनिक पुस्तकालयहरू स्थापित भए। यी पुस्तकालयहरूले देशमा प्रजातन्त्र स्थापना गर्न र शिक्षासँगै राजनैतिक चेतना जगाउन निकै टेवा पुर्याएको छ। जनमानसमा चेतनाको विस्तार गर्न र समुन्नत समाज विकासमा पुस्तकालयको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। विक्रम सम्वत 2007 सालमा स्थापित जनज्योति पुस्तकालय भक्तपुर नगरपालिकाद्वारा सञ्चालित एकमात्र सार्वजनिक पुस्तकालय हो। यस पुस्तकालयले जनमानसमा शिक्षा सँगसँगै चेतना जागृत गर्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। यसै सन्दर्भमा जनज्योति पुस्तकालय सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। सामान्यतया पुस्तकालय भने बित्तिकै मानव मस्तिष्कमा पुस्तकहरू सङ्ग्रह गरिएको घर वा कोठालाई जनाउँछ। नेपाली भाषामा प्रयोग हुने पुस्तकालय शब्द संस्कृत भाषाको
दुईवटा तत्सम शब्दहरू पुस्तक र आलयबाट बनेको हो। पुस्तक भनेको पढ्ने पढाउने ज्ञान गुणका कुराहरू लेखिएको छापिएको ग्रन्थ हो र आलय भनेको घर कोठा वा स्थान हो। यसरी पुस्तकालय भनेको पाठकलाई विभिन्न किसिमका पुस्तकहरू ज्ञान गुणका कुराहरू सङ्कलन गरिएको व्यवस्थित घर वा कोठा हो। मानव जीवनको सभ्यता सुरुवात भएसँगै आजको यस 21औं शताब्दीसम्म आइपुग्दा पनि पुस्तकको महत्त्व निकै रहेको छ। त्यसै कारण विभिन्न कालखण्डमा देशका विभिन्न भूभागमा पुस्तकालयको विकास भएको पाइन्छ। हाल भक्तपुर नगरपालिका वडा नम्बर 2 मा अवस्थित जनज्योति पुस्तकालय पनि मुलुकको सबैभन्दा पुरानो पुस्तकालयको रूपमा चिर परिचित छ। पुस्तकालयको इतिहासको बारेमा थप जानकारी दिँदै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयका शाखा प्रमुख भोपाल मूल पुस्तकालयको स्थापना विक्रम सम्वत 2007 सालमा भएको हो। श्रद्धेय नारायणमान बिजुक्सेको मिति 2075 साल माघ 15 गते खोपपो पत्रिकामा प्रकाशित लेख जिगु नुगले मोहचङ्गु लोमन्तिया सपुकोठित अनुसार सुरुमा यस जनज्योति पुस्तकालय नास्पना टोलको तला दम्फोमा उत्तरतर्फ सञ्चालित रहेको र पछि दरबार स्क्वायरको लामो पाटीमा सञ्चालन भयो। त्यसपछि गुटी संस्थानको जमिन तल्लामा स्थानान्तरण भई सञ्चालित भएको र यहाँ पछि भक्तपुर नगरपालिकाको पुरानो भवनको जमिन तल्लामा सञ्चालन भएको थियो। फेरि फसिदेगसँगैको नगरपालिकाको आफ्नै भवनमा करिब 20 वर्ष जति सञ्चालित भई हाल 2075 साल जेठ 7 गतेदेखि भक्तपुर नगरपालिका वडा नम्बर 2 नपुगुको उत्तरतर्फ रहेको शहीद स्मृति खेल मैदानसँगै नगरपालिकाको आफ्नै भवनमा स्थानान्तरण भई यो सञ्चालन भइरहेको छ। जनज्योति पुस्तकालयमा सङ्कलित पुस्तकहरू वैज्ञानिक पद्धतिबाट वर्गीकरण गरी राखिएको र भक्तपुर नगरपालिकाका विभिन्न प्रकाशनहरू समेत सुरक्षित रहेको बताइएको छ। पुस्तकालयमा विशेष गरेर नेपाली, अङ्ग्रेजी, हिन्दी र नेवारी भाषाका पुस्तकहरू गरी करिब 17,500 जति पुस्तकहरू रहेको भनिएको छ। यस जनज्योति पुस्तकालय बिहान 11 बजेदेखि 6 बजेसम्म खुला रहने गर्दछ र हरेक बुधबार तथा सार्वजनिक बिदाका दिन पुस्तकालय बन्द रहने गर्दछ। जनज्योति पुस्तकालयमा विविध विषयसँग सम्बन्धित करिब 17,500 जति पुस्तकहरू सङ्कलित छन्। यहाँ दैनिक, पाक्षिक तथा मासिक पत्र पत्रिकाहरू पनि उपलब्ध हुन्छन्। पुस्तकालयमा सङ्कलित अधिकांश पाठ्य सामग्रीहरूलाई वैज्ञानिक पद्धतिबाट वर्गीकरण गरिराखिएको छ। यस पुस्तकालयमा ओपन एक्सेसको व्यवस्था गरिएको छ। हालसम्ममा सदस्य सङ्ख्या यहाँ 1400 भन्दा माथि पुगेको छ भने पुस्तक तथा पत्र पत्रिकाका साथै यहाँ देश विदेशबाट प्रकाशित हुने सामग्रीहरू, नगर प्रोफाइल, नगरपालिकाका नीति तथा कार्यक्रम पुस्तिकाहरू, बजेट पुस्तिकाहरू, भक्तपुर मासिकको सङ्कलनहरू लगायत अन्य सूचनाहरू सङ्कलित र सुरक्षित रहेका छन्। पुस्तकालयमा सङ्कलित पुस्तकहरूमध्ये साहित्यिक पुस्तकहरू बढी यहाँ सङ्कलित छन्। यसपछि इतिहास तथा राजनीति, कानुन, जीवनी र अन्य विविध विषयहरूसँग सम्बन्धित पुस्तकहरू अधिकांशतः अङ्ग्रेजी, नेपाली, हिन्दी र नेवारी भाषामा सङ्कलित छन् र यहाँ तुलनात्मक रूपमा नेपाली भाषाका पुस्तक सामग्रीहरू बढी सङ्कलित रहेका छन्। पुस्तकालयको सदस्य बन्नु पर्यो भने यसमा के कस्तो प्रक्रिया अपनाउनु पर्छ त? पुस्तकालयका शाखा प्रमुख भोपाल मूल जनज्योति पुस्तकालयको सदस्य बन्नको लागि भक्तपुर नगरपालिकाले आफ्नै नियमहरू यहाँ लागू गरिएको छ। जस्तो भक्तपुर नगरपालिकाको नगरवासी हुनुपर्दछ। पुस्तकालयको सदस्य बन्नको लागि यहाँबाट चाहिँ निःशुल्क फारम प्राप्त गर्न सक्नुहुन्छ। फारमका साथै नागरिकताको प्रतिलिपि 3 प्रति नागरिकताको प्रतिलिपि एउटा, 3 प्रति फोटो तपाईँको आवश्यक पर्दछ। फारममा वडा अध्यक्षज्यूको सिफारिस अनिवार्य गरिएको छ। साथै सदस्यता बन्नको लागि सुरुमा 100 रुपियाँ प्रवेश शुल्क र हरेक वर्ष नवीकरण गर्नुको लागि 100 रुपियाँ तोकिएको छ। पुस्तकालयले पाठकहरूको लागि विभिन्न सेवा तथा सुविधाहरू अन्तर्गत फ्री वाइफाई सेवा, लेनदेन सेवा, पत्र पत्रिका अध्ययन सेवा, पानी र शौचालयको व्यवस्था गरिएको शाखा प्रमुख बताउँछन्। यस जनज्योति पुस्तकालयले विभिन्न किसिमका सेवाहरू प्रदान गरी आइरहेको छ। जस्तो कि यसले पाठकहरूको लागि लेनदेन सेवा, सन्दर्भ सेवा, पत्र पत्रिका अध्ययन कक्ष र सामग्रीहरूको सङ्कलन तथा सुव्यवस्थाका साथै हामीले फ्री वाइफाई सेवा पनि प्रदान गरिरहेको छ। पुस्तकालयमा ई-लाइब्रेरी सेवा सञ्चालन गर्ने प्रक्रिया हामी अन्तिम चरणमा पुगिसकेका छौँ र पुस्तक तथा पुस्तकालयको सुरक्षाको लागि यस पुस्तकालयमा CCTV क्यामेराको जडान गरिएको छ। पुस्तकालयभित्र पाठकहरूको लागि सफा पिउने पानी र शौचालयको पनि राम्रो व्यवस्था गरिएको छ। साथै यहाँबाट सदस्यहरूलाई 15 दिनको लागि एउटा पुस्तक उपलब्ध गराउने व्यवस्था गरिएको छ। मानिस ज्ञानको भोको हुन्छ,
पुस्तकालयबाट ज्ञान आर्जन गर्ने मात्र नभई खोजमूलक अनुसन्धान कार्यलाई पनि टेवा पुर्याउँछ। अनुसन्धानकर्ताको लागि पुस्तकालयले एक पथ प्रदर्शकको रूपमा समेत भूमिका निर्वाह गरेको हुन्छ। पुस्तकालयलाई ज्ञानको प्रयोगशालाको रूपमा पनि लिन सकिन्छ, जहाँ पुस्तक, पत्रपत्रिका, श्रव्य दृश्य मार्फत सूचनाहरू एक आपसमा आदान प्रदान गर्न सक्छौँ। आफ्नो धारणा र सिप छलफल गर्ने अवसर पनि प्राप्त गर्न सक्छौँ। विशेष गरेर यस पुस्तकालयमा उच्च अध्ययन गरिरहेका पाठकहरू पुस्तकालयमा बढी आउने गरेको उनी बताउँछन्। खास गरी यस पुस्तकालयमा बालकदेखि उच्च शिक्षामा अध्ययनरत र अझै अनुसन्धान तहसम्मका पाठकहरू आउनुहुन्छ र हाल प्राय जस्तो माथिल्लो तहका पाठकहरू जो लोकसेवाको तयारीको अवस्थामा रहेका, जो MBBS, BE, त्यस्तै वकिलहरू, त्यस्तै उच्च शिक्षा सकिएर अनुसन्धान लेभलमा रहनुभएका पाठकहरूलाई घरमा चाहिँ एकदमै डिस्टर्ब हुने हुनाले यहाँ शान्त वातावरणमा पढ्नको लागि आउने गर्नुहुन्छ र यहाँ चाहिँ देशैभरिबाट पनि आगन्तुकहरू अभिरुचिपूर्वक पुस्तकालयको व्यवस्थापन र यहाँको सञ्चालन बारेमा जानकारी लिएर जाने गर्नुहुन्छ र यस जनज्योति पुस्तकालयमा नियमित रूपमा बसेर अध्ययन गरेका कतिपय व्यक्तिहरू आज देशका विभिन्न क्षेत्रमा का साथै विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गएर सेवा गरिरहेको हामी पाउन सक्छौँ। पुस्तकालयमा जिल्लाका विभिन्न ठाउँबाट विद्यालयका विद्यार्थीहरू समेत आउने गरेको बताइएको छ। विद्यार्थीहरू पुस्तकालय सञ्चालन कसरी भइरहेको छ भन्ने बारेमा पनि चासो लिने गरेको उनी बताउँछन्। हाम्रो खास उद्देश्य भनेकै बच्चादेखि नै पुस्तकालय सेवाको कसरी प्रयोग गर्ने र बच्चाहरूलाई हामीले कसरी अध्ययन पाठ्यक्रमहरूको कसरी पठन पाठनमा संलग्न गराउनु भन्ने हाम्रो यो पनि एउटा हाम्रो उद्देश्य हो र सबै विद्यार्थीहरू चाहिँ शिक्षाबाट कोही पनि वञ्चित नरहुन् भन्ने पनि हाम्रो नगरपालिकाको मुख्य उद्देश्य रहेको छ र त्यसैले यहाँ प्राय वरिपरि रहेका स्कुलहरूबाट पुस्तकालयको व्यवस्था कसरी हुन्छ, पुस्तक भनेको कसरी सङ्कलन हुन्छन्, कसरी यहाँ र्याकमा जम्मा गरिन्छन्, कसरी पुस्तकहरूलाई चाहिँ पाठकहरूले लिएर जानुहुन्छ, यी सारा कुराहरू बुझ्नको लागि टाइममा चाहिँ विभिन्न स्कुलहरूबाट पनि बच्चाहरू यहाँ आएर बुझ्न आउने कोसिस गरेको हामीले पाउन सक्छौँ। अब शिक्षकहरू पनि अब कोही त नौलो पनि देख्छु म, कतिलाई त पुस्तकालय कसरी प्रयोग गर्ने, पुस्तकालयमा के कस्ता सामग्री रहन्छन्, यस्ता कुरामा पनि कतिपय शिक्षकहरू चाहिँ अलमलमा पनि परेको मैले देखिरहेको छु भने कति शिक्षकहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया चाहिँ दिएर जानुभएको हामी पाउन सक्छौँ। पुस्तकालयको भावी योजना के रहेको छ त? पुस्तकालयका शाखा प्रमुख गोपाल मूल। भावी योजना अब हाम्रो त खास भक्तपुरलाई चाहिँ एकदम शिक्षित नगर, विकसित नगर हैन र शिक्षाको केन्द्र बनाउने हाम्रो उद्देश्य रहेको छ। आधार राखेर आगामी दिनमा यस जनज्योति पुस्तकालयलाई आगामी दिनमा यी लाइब्रेरीको रूपमा विकास गर्नका साथै हामी क्रमशः सुविधा सम्पन्न पुस्तकालय बनाउनतर्फ हामी लागिरहेका छौँ र यस पुस्तकालय हामी पछि राष्ट्रिय स्तरको पुस्तकालयको रूपमा विकास गर्ने हाम्रो योजना रहेको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 र 29 गतेको भूकम्पले गर्दा कतिपय पुस्तकालयहरू भत्किएका छन्, चर्किएका छन्। कतिपय पुस्तकालयको अवस्था दयनीय बन्दै गइरहेको अवस्था समेत छ। फलस्वरूप पुस्तकालयका पुस्तकहरू कसरी व्यवस्थापन गर्ने हो अर्को चुनौती थपिएको छ। पुस्तकको उचित तरिकाले संरक्षण र सम्वर्धन समेत हुन नसकेको अवस्था छ। पुस्तकालयमा रहेका पुस्तकहरू समेत लेनदेन राम्ररी हुन सकेको छैन। तसर्थ राज्यले त्यस्ता पुस्तकालयहरू संरक्षण गर्ने नीति ल्याउन जरुरी छ। खपसको लागि श्रीराम काशीछाको रिपोर्ट। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या युङ्गुजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। नेपाल सरकार खानेपानी मन्त्रालयको आयोजनामा काठमाडौँ उपत्यकाभित्रका 7वटा महानगर तथा नगर प्रमुखहरूबीच उपत्यकामा खानेपानी व्यवस्थापन एवं स्थलगत सबलीकरण विषयक छलफल कार्यक्रम सोमबार मन्त्रालयको सभा हलमा सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले मेलम्चीको पानी उपत्यकामा पठाई ढिलाइ गर्न नहुने बताउनुहुँदै भक्तपुरको मुख्य पानीको स्रोत नगरकोटलाई सरकारले जलधारा क्षेत्र घोषणा गराई त्यस क्षेत्रको सुरक्षा र व्यवस्थापनको
जिम्मा नेपाली सेनालाई दिइनुपर्नेमा जोड दिनुभएको थियो। उहाँले भक्तपुरका खानेपानीका पाइपलाइनहरू निकै पुराना भइसकेको अवगत गराउन हुँदै ती पाइपहरू फेर्नुको विकल्प नरहेको, थल तथा खानेपानीको पाइपसँगै राख्न नहुने र मेलम्चीको पानी नआएसम्मका लागि बोधीबाट आउने पानीको मात्रा बढाउनु पर्नेमा जोड दिनुभयो। महादेव पोखरीमा ड्याम बनाउने कुरा छिटो छरितो ढङ्गले अगाडि बढाउनु पर्ने बताउनु हुँदै प्रमुख प्रजापतिले सिस्नेरी खानेपानी आयोजनालाई विकल्पको रूपमा विकास गर्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक कुमार रिसालले खानेपानीको स्रोत अभावलाई मन्त्रालयले वैकल्पिक उपाय अपनाएर समस्या समाधानतर्फ जोड दिनुपर्ने बताउनु हुँदै केयुकेएलले उपत्यकाको खानेपानी व्यवस्थापन र आपूर्तिमा क्रियाशीलता देखाउनु पर्नेमा समेत जोड दिनुभएको थियो। खानेपानी मन्त्रालयका सचिव मणिराम गेलालले कार्यक्रमको उद्देश्यमाथि प्रश्न पार्नुहुँदै उपत्यकामा नयाँ बस्तीको विकाससँगै खानेपानीको समस्याले विकराल रूप लिँदै गएको बताउँदै उहाँले वर्षामा पानी ठूलो पर्दा मेलम्ची आयोजनामा क्षति पुर्याउने सम्भावना भएको हुँदा मेलम्चीको पानी पथान्तरणमा रोक लगाएको बताउनु हुँदै दशैं तिहार पछाडि पुनः मेलम्चीको पानी उपत्यकामा वितरण गर्ने तयारीमा मन्त्रालय अगाडि बढिरहेको बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा केयुकेलका सीईओ मिलन साक्य, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणा, पीआईडीका प्रतिनिधि, मेलम्ची खानेपानी आयोजना एडीबीका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित न्याता हनुमान घाट पुल आइतबार एक समारोहबीच बेलुन र एक जोडी परेवा उडाएर उद्घाटन गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको विनियोजित बजेटबाट जीर्णोद्धार गरिएको खोरत न्याता उद्घाटन समारोहमा नगर प्रमुख प्रजापतिले जनताको सम्पत्ति जनताकै सहभागितामा बनाउने नीति अनुरूप भक्तपुर नगरपालिकाले जनताको आर्थिक तथा भौतिक सहयोग र श्रमदान जुटाई विकास निर्माण कामहरू उपभोक्ता समिति मार्फत पारदर्शी ढङ्गले गुणस्तरीय काम सम्पन्न गर्दै आइरहेको बताउनुभयो। उपभोक्ता समिति मार्फत काम गराउँदा स्थानीय स्रोत साधन तथा सिप र प्रविधिको प्रयोग हुने, सम्पदाप्रति अपनत्व कायम हुने, गुणस्तरीय निर्माण हुने र स्थानीय जनताले रोजगारी पाउने भएको हुँदा नगरपालिकाले आन्तरिक स्रोतबाट हुने अधिकांश विकास निर्माणका कामहरूलाई उपभोक्ता समिति मार्फत गर्दै आएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले नवनिर्मित पुलले हनुमान घाटको स्वरूप र सुन्दरता थपेको बताउनु हुँदै भक्तपुरमा उपभोक्ता मोडल सफल हुनमा समितिमा कार्यरत पदाधिकारीहरूको ठूलो भूमिका रहेको उहाँले बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 7 ले सुधारिएको शवदाह गृह निर्माण सम्पन्न गरी सञ्चालनमा समेत आइसकेको जानकारी गराउनु हुँदै पाचाख्यको व्यवस्थापन र सुधारको निम्ति आवश्यक कार्यहरू समेत भइरहेको अवगत गराउनुभयो। कार्यक्रममा न्याता पुल जीर्णोद्धार समितिका अध्यक्ष कृष्ण गोविन्द खाइजोले पुल निर्माणको आयव्यय प्रस्तुत गर्नुहुँदै उक्त पुलको लागत इस्टिमेट 49,24,000 रहेकोमा रु 41,33,000 मै निर्माण सम्पन्न भएको जानकारी दिनुभएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 2 मेवाछीमा अध्ययनरत विद्यार्थीहरूले बिहिबार भक्तपुर नगरपालिकाको स्थलगत अवलोकन गर्नुभएको थियो। सोही क्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी र स्थानीय पाठ्यक्रम खोपको पहिचान विषय अन्तर्गत भक्तपुर नगरपालिकाको भ्रमणमा आएका विद्यार्थीहरूबीच नगरपालिकाको गतिविधिबारे अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले सञ्चालन गरेका शैक्षिक संस्थाहरूको उद्देश्यमाथि प्रश्न पार्नुहुँदै भक्तपुरलाई शैक्षिक रूपमा अगाडि बढाउन यी कलेजहरूको स्थापनाले ठूलो भूमिका खेलेको प्रश्न पार्नुभयो। भक्तपुर नगरपालिकाभित्र सञ्चालित विद्यालयहरूमा कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम लागू भइसकेको अवगत गराउनुहुँदै पाठ्यक्रममा भक्तपुरको मूर्त र अमूर्त सांस्कृतिक सम्पदाहरूको महत्त्वबारे विद्यार्थीहरूलाई जानकार गराउने उद्देश्यले नगरपालिकाले पाठ्यक्रमको निर्माण गरेको जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाले सम्पदा पुनर्निर्माणमा विशेष जोड दिँदै आएको बताउनु हुँदै शिक्षा, नगरको सरसफाइदेखि लिएर नगरको समग्र विकासमा विशेष कदम चाल्दै आएको बताउनुभयो। उक्त कार्यक्रममा नगरपालिकाका प्रशासकीय अधिकृत दामोदर सुवालले स्थानीय पाठ्यक्रम निर्माणको उद्देश्य र नगरको विशेषताहरूबारे संक्षिप्तमा अवलोकन भ्रमणमा आउनुभएका विद्यार्थीहरूलाई जानकारी दिनुभएको थियो।
पूर्वाञ्चल विश्वविद्यालय उपकुलपतिको कार्यालयबाट बागेश्वरी कलेज अफ म्यानेजमेन्ट भक्तपुरले BBA शैक्षिक कार्यक्रम सञ्चालन गर्न सम्भाव्यता अध्ययन गर्नुभएको छ। उक्त शैक्षिक कार्यक्रम सञ्चालन गर्न दिइएको आवेदनको आधारमा सम्बन्धन दिन मिल्ने वा नमिल्ने सम्बन्धमा यथार्थता अध्ययन गरी प्रतिवेदन पेश गर्न गठित समितिका पदाधिकारीहरूले उक्त अध्ययन भ्रमण गर्नुभएको थियो। सो सम्बन्धमा कलेज व्यवस्थापन समितिका अध्यक्ष सुनिल प्रजापतिले अध्ययनका लागि आउनुभएका पदाधिकारीहरूलाई स्वागत गर्दै यथाशीघ्र कलेज सञ्चालनको लागि सम्बन्धन दिन आग्रह गर्नुभएको थियो। पूर्वाञ्चल विश्वविद्यालयका कानून विषय समितिका अध्यक्ष डाक्टर रुद्रप्रसाद फुयालको संयोजकत्वमा गठित उक्त अध्ययन समितिमा पूर्वाञ्चल विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टका विशेषज्ञ डाक्टर सन्देश दास श्रेष्ठ र सदस्य श्री राजकुमार सापकोटा रहनु भएको जानकारी दिनुभयो। समितिले बागेश्वरी कलेज अफ म्यानेजमेन्ट सामुदायिक कलेज भन्ने आधार खोज्नुका साथै कलेज सञ्चालनको लागि आवश्यक भौतिक पूर्वाधार, पुस्तकालय, शैक्षिक जनशक्ति र कलेज व्यवस्थापन समितिका पदाधिकारीहरूसँग आवश्यक छलफल गर्नुभएको थियो। छलफलमा व्यवस्थापन समितिका पदाधिकारीहरू र शिक्षकहरूले शैक्षिक गुणस्तरमा कुनै कमी हुन नदिने प्रतिबद्धता समेत जनाउनु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप बहुप्राविधिक अध्ययन संस्थानमा नर्सिङका नयाँ विद्यार्थीहरूको भर्ना सम्बन्धी बुझ्न सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीसँग भेट गर्नुभएको थियो। भेटमा प्रमुख प्रजापतिले सरकारलाई बलियो बनाई शिक्षा, स्वास्थ्य, सरसफाई र पूर्वाधार विकास गर्दै जनताको जीवनस्तर उकास्न भक्तपुर नगरपालिका निरन्तर लागि परेको जानकारी गराउनुहुँदै कर्मचारीहरूको तर्फबाट यस्तो कार्यमा सकारात्मक योगदान हुनुपर्नेमा विशेष जोड दिनुभएको थियो। प्रमुख प्रजापतिले गत वर्ष नर्सिङ क्याम्पसमा नयाँ विद्यार्थी भर्ना गर्न आफ्नै सयको अस्पताल सञ्चालन हुनुपर्ने व्यवस्था भएकोले नयाँ विद्यार्थी भर्ना गर्न नसकेको चर्चा गर्नुहुँदै उहाँले यस वर्ष जेठ 26 गते बागमती प्रदेश सरकारबाट 100 अस्पताल सञ्चालन गर्ने अनुमति प्राप्त भएपछि नयाँ नर्सिङका विद्यार्थीहरू भर्ना गर्न प्रक्रिया अगाडि बढाइएकोमा विभिन्न प्रक्रियागत झन्झटले ढिलो भइरहेकोमा उपाध्यक्ष अधिकारीको ध्यानाकर्षण गर्दै शीघ्र भर्ना प्रक्रिया अघि बढाउन आग्रह गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले दक्ष जनशक्ति उत्पादन गरी देशको विकासमा योगदान दिने उद्देश्यका साथ भक्तपुर नगरपालिकाले 7वटा शैक्षिक संस्थाहरूबाट वर्षेनी नेपालको 72 जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गरिरहेको प्रमुख प्रजापतिले जानकारी दिनुभएको थियो। भेटमा नगरपालिकाद्वारा सञ्चालित कलेजहरूको शैक्षिक स्तर उदाहरणीय रूपमा उत्कृष्ट रहेको चर्चा गर्दै उपाध्यक्ष अधिकारीले स्थानीय तहबाट शैक्षिक संस्था, स्वास्थ्य संस्था लगायतका आधारभूत सेवाहरू प्रदान गरी भक्तपुर नगरपालिकाले देशकै उत्कृष्ट नगरपालिकाको रूपमा कार्य भइरहेको सर्वविदितै रहेको स्मरण गर्नुभयो। उहाँले सम्बन्धित पक्षहरूसँग छलफल गरी नर्सिङ कलेज पुनः सञ्चालनको लागि निरीक्षण गराई चाँडोभन्दा चाँडो भर्ना प्रक्रिया अघि बढाउन सिटिभिटी को वेबसाइटमा खोपो बहुप्राविधिक अध्ययन संस्थानलाई पनि समावेश गरिने आश्वासन दिनुभएको थियो। भेटमा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकला, खोपो बहुप्राविधिक अध्ययन संस्थानका प्राचार्य डाक्टर रत्नसुन्दर लासिवा, सिटिभिटीका परीक्षा शाखाका प्रमुख, प्रशासन प्रमुख लगायत सम्बन्धित शाखा प्रमुखहरूको समेत उपस्थिति रहेको थियो। तपाईं सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या खिङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा 15औं राष्ट्रिय पुस्तकालय दिवस भाद्र 15 को सिरफेरमा रहेर विविध प्रस्तुति तपाईँमाझ प्रस्तुत गर्यौं। कार्यक्रममा भक्तपुर नगरका विभिन्न सामुदायिक पुस्तकालयको वर्तमान अवस्था, प्राप्त आर्थिक अनुदानको उपयोगिता, चुनौती, समस्या र भावी योजना सम्बन्धमा विविध पुस्तकालयका प्रतिनिधिहरूको प्रतिक्रिया तपाईँमाझ प्रस्तुत गर्यौं। साथै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयको इतिहास, वर्तमान अवस्था, सुविधा, भावी योजना सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपसा भक्तपुर आवाज, भक्तपुर नगरपालिका
तपाईँले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीछ्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खुपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या सुङ्कुजो लगायत खुपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।